नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेकपाको आधिकारिकताको विवादले सिङ्गो मुलुकलाई नै तताएको छ। निर्वाचन आयोगले अध्ययन गरिरहेको यो विषयलाई लिएर चिया पसलसम्म बहस हुन थालेका छन्। सरकारले निर्वाचनको मिति तोकेर अघि बढिसकेको अवस्थामा निर्वाचन आयोगले गर्न धेरै बाँकी छ। तर यही मुद्दामा उसको पनि ध्यान कैद भयो भने पक्कै पनि निर्वाचनको अन्य काम भने प्रभावित हुने पक्का छ। नेकपामाथि आधिकारिकता दाबी गर्न प्रधानमन्त्री केपी शर्मा ओली पनि आज निर्वाचन आयोग पुग्नु भएको छ। यसअघि नेकपाको अर्को समूहका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले आधिकारिकताको दाबी गर्दै प्रमाण पेश गरिसकेको अवस्थामा प्रधानमन्त्री ओलीले आफ्नो पक्षमा आधिकारिकता रहेको दाबी गर्नुभएको छ। दुवै पक्षसँगको छलफल सकिएकोले पनि अब चाँडै आयोगले निष्कर्ष दिने विश्वास भने बढेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। निर्वाचनको प्रक्रिया अघि बढाउन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन आयोगलाई आग्रह। आधिकारिक नेकपा आफैसँग रहेको दाबी। आयोगको तयारीका बारेमा प्रधानमन्त्रीज्यूलाई जानकारी गराउनुभयो। पहिलो चरणमा 40 र दोस्रो चरणमा 37 जिल्लामा चुनाव गर्ने सरकारको निर्णय। आवश्यक तयारीमा जुट्न मातहतका निकायलाई निर्देशन। प्रधानमन्त्रीको असंवैधानिक कदम नसचिए देश राजनीतिक सङ्कटमा फस्ने प्रचण्ड नेपालसम्मको चेतावनी। आन्दोलनमा अन्तर्राष्ट्रिय समर्थन जुटाउन प्रयासरत। सरकारद्वारा अर्धवार्षिक समीक्षा मार्फत बजेटको आकार घटाइयो। चालु आर्थिक वर्षका लागि 14 खर्ब 46 अर्ब रुपैयाँको आय व्यय सार्वजनिक। र राष्ट्रिय महिला लिग फुटबलमा त्रिभुवन आर्मी क्लब विजयी। आर्मीद्वारा वालिङ 2-0 गोल अन्तरले पराजित। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनको तयारीको कामलाई निरन्तर अगाडि बढाउन निर्वाचन आयोगलाई सुझाव दिनुभएको छ। निर्वाचनबारे छलफल गर्न आयोग पुग्नुभएका प्रधानमन्त्री ओलीले आयोगलाई निर्वाचनको तयारीको क्रमलाई निरन्तर अगाडि बढाउन सुझाव दिनुभएको हो। वैशाख 17 र 27 मा घोषणा गरिएको निर्वाचनको सन्दर्भमा निर्वाचन आयोगले गरिरहेको तयारीका बारेमा जानकारी लिन प्रधानमन्त्री केपी शर्मा ओली आयोग पुग्नु भएको हो। नेकपा भित्रको विवादका सम्बन्धमा आयोगका कुनै पदाधिकारीसँग छलफल नभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। तर प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले नेकपा विवादबारे यसअघि आयोगले दिएको निर्णय र त्यसपछि माघ 20 गते आधिकारिकताका लागि प्राप्त भएको अर्को निवेदनबारे प्रधानमन्त्रीलाई जानकारी गराएको थापाले जानकारी दिनुभयो। रहेको तयारीका बारेमा जानकारी लिन सम्माननीय प्रधानमन्त्रीज्यू आज निर्वाचन आयोग आउनुभयो। प्रमुख निर्वाचन आयुक्त र आयुक्तज्यूहरूसँग तयारीका बारेमा उहाँले छलफल गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगको तयारीका बारेमा प्रधानमन्त्रीज्यूलाई जानकारी गराउनुभयो। प्रधानमन्त्री ओलीले निर्वाचनको तयारीका लागि सरकारका तर्फबाट सम्पूर्ण सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। यसअघि सोमबार बसेको मन्त्री परिषदको बैठकले वैशाख 17 गते पहिलो चरणमा 40 जिल्लामा र दोस्रो चरणमा बाँकी 37 जिल्लामा चुनाव गर्ने निर्णय गरेको थियो। सरकारले पहिलो चरणमा 40 जिल्लामा चुनाव गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले पहिलो चरणमा वैशाख 17 गते 40 जिल्लामा र दोस्रो चरणमा 27 गते
37 जिल्लामा चुनाव गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार वैशाख 17 गते कर्णाली, लुम्बिनी र प्रदेश 2 का 40 जिल्लामा चुनाव हुनेछ भने दोस्रो चरणमा सुदूरपश्चिम, बागमती र प्रदेश 1 का 37 जिल्लामा चुनाव गर्ने निर्णय भएको छ। गएको पुस 5 गते सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा भङ्ग गर्दै वैशाख 17 र 27 गते 2 चरणमा चुनाव गर्ने घोषणा गर्नुभएको थियो। नेकपाको विवाद र प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथि फैसला भइ नसकेकोले चुनाव हुनेमा भने आशंका छ। प्रतिनिधि सभाको विरोधमा रहेको नेकपा प्रचण्ड नेपाल समूहले असंवैधानिक कदम नसचिए देश राजनीतिक सङ्कटमा फस्ने चेतावनी दिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका प्रतिनिधिहरूसँगको अन्तर्क्रियामा अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले अहिले संवैधानिक सङ्कट जोगाउन आफूहरू सडकमा उत्रिएको बताउनुभयो। उहाँहरूले प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटन सम्बन्धी कदम विरुद्ध अन्तर्राष्ट्रिय सहयोगको आह्वान पनि गर्नुभएको छ। हाल विघटनको विषय सर्वोच्च अदालतमा विचाराधीन रहेको एवं संविधानको मर्म र भावना अनुरूप उक्त विघटन उल्ट्याइने विश्वास गरेको उहाँहरूले दोहोर्याउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते संसदको तल्लो सदन विघटन गरी वैशाखमा नयाँ निर्वाचन गर्न राष्ट्रपति समक्ष सिफारिस गर्नुभएको थियो। प्रधानमन्त्रीको समूहले निर्वाचन आयोग तथा सर्वोच्च अदालत जस्ता संवैधानिक निकायसँग साँठगाँठ मिलाइसकेको भएर अब संसद पुनर्स्थापना नहुने दावी गर्दै हिँडेको प्रचण्डले आरोप लगाउनु भएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले हिजोका दिनमा बुर्जुवा शिक्षा भन्दै विद्यालयबाट थुतेर जनमुक्ति सेना बनाएकाहरूको पुष्पकमल दाहाल प्रचण्डले अवमूल्यन गरेको आरोप लगाउनु भएको छ। कैलालीको घोडाघोडी नगरपालिकामा आयोजित कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रममा मन्त्री भट्टले प्रचण्डलाई आजको ठाउँमा पुर्याउने ती कार्यकर्तालाई बिर्सेर परिवारवादमा लागेको आरोप पनि लगाउनुभयो। साथै प्रचण्डले आफूलाई दलालको संज्ञा दिएको प्रति लक्षित गर्दै आफू कसैको दास नरहेको पनि उहाँले प्रश्न पार्नुभयो। देशलाई मुक्ति दिनुपर्छ भनेर हामीले स्कुलबाट निकालेर बनाएको छ। आज तिनी जनमुक्ति सेनाको व्यवस्थापन भयो तल ती कमान्डरहरूले मात्रै लड्ने भए अरू गरिबका छोराछोरी किन चाहिए? किन हामीलाई त्यो प्रश्न उहाँले कहिले त्यो बारेमा सोच्नु? त्यस्तै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशंकर थारूले पटक पटक प्रचण्डले देश, जनता र पार्टीलाई धोका दिँदै गद्दारी गर्दै आएकोले आफूहरूले उनको साथ छोड्न बाध्य भएको बताउनुभयो। आज उहाँहरूले बाहिर जानुभयो, केको लागि जानुभयो? के विचार सिद्धान्त मिलेर जानुभएको हो कि उहाँहरूको विचार सिद्धान्त मिलेर नमिलेर गएको हो कि राजनीतिमा कुनै उहाँहरू इस्यु नमिलेर गएको हो? त्यो पनि होइन। आज उहाँहरू जानुभएको छ, नारा केही दिनुभएको छ, नारा केही दिनुभएको छ उहाँहरूले कि हाम्रो विचारमा कहाँ मिलेन? अहिले कुनै विचार र सिद्धान्तमा भिन्नताको कारण नभएर आफ्नो व्यक्तिगत स्वार्थका कारण जनताको म्यान्डेट विपरीत सरकार ढाल्ने र पार्टीबाट चौटिएर गएको आरोप पनि मन्त्री थारूले लगाउनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री बालकृष्ण खाँडले संसद विघटन गरेर प्रधानमन्त्रीले असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावाद लाद्न खोजेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधान परिष्कृत गर्दै सबै वर्ग र जनमतलाई एकै ठाउँमा ल्याउने अवसर गुमाएको पनि उहाँको धारणा छ। लुम्बिनी प्रेस क्लबले मंगलबार भैरहवामा आयोजना गरेको पत्रकार सम्मेलनमा खाँडले अर्को सरकार र प्रधानमन्त्री बन्न सक्ने अवस्था रहेसम्म हाम्रो संविधानले प्रधानमन्त्रीलाई संसद भङ्ग गर्ने अधिकार नदिएको प्रश्नाउनुभयो। उहाँले संसद विघटन विरुद्ध कांग्रेसले एक्लै आन्दोलन गरिरहेको र त्यसलाई निरन्तरता दिँदै संविधानको रक्षा गर्ने बताउनुभयो। नेपाली कांग्रेसकै खुट्टामा उभिएर चाहिँ नि हामी सङ्घर्ष दिशामा अगाडि बढ्ने यो चरणमा चाहिँ र हामीलाई भरोसा र विश्वास छ कि अहिले जुन संविधानबाट राष्ट्रिय राजनीति केही चाहिँ नि डिजेल भएको तल झरेको छ, लिगबाट तल झरेको छ,
यो लिकमा फर्केला भन्ने चाहिँ नि हामीलाई भरोसा र विश्वास छ। सरकारको पहिलो कर्तव्य संविधानको पालना र रक्षा गर्नु भएको बताउँदै खाँडले प्रधानमन्त्रीले सुरुदेखि नै संविधानको प्रतिकूल हुने काम गर्दै आएको जनाउनुभयो। संवैधानिक नियुक्त संसदीय समितिले फर्काउँछ भनेर नै प्रधानमन्त्रीले संसद भङ्ग गरेको उहाँको भनाइ छ। संसद विघटन सम्बन्धी मुद्दा न्यायपालिकामा विचाराधीन रहेकोले कांग्रेसले यसमा दबाव नदिने बताउँदै स्वतन्त्र न्यायपालिकाले आफ्नो निर्णय गर्ने, त्यो आफूहरूलाई स्वीकार्य हुने धारणा पनि राख्नुभयो। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव साक्य नियुक्त हुनुभएको छ। प्राधिकरणका कायम मुकायम रहनुभएका हितेन्द्र देव साक्यलाई नै सरकारले कार्यकारी निर्देशक नियुक्त गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको माघ 26 गते बसेको बैठकले साक्यलाई कार्यकारी निर्देशक नियुक्त गर्ने निर्णय गरेको जनाइएको छ। उहाँको कार्यकाल 4 वर्षको हुनेछ। यसअघि करिब 4 वर्ष उहाँले एनईए इन्जिनियरिङ कम्पनीको प्रबन्ध निर्देशक रहेर जिम्मेवारी सम्हाल्नु भएको थियो। झण्डै 3 दशक अनुभव भएका साक्यलाई प्राधिकरण तथा ऊर्जा क्षेत्रमा सक्षम व्यक्तिको रूपमा लिइन्छ। यसअघि सरकारले कुलमान घिसिङलाई 2073 साल भदौ 29 गते कार्यकारी निर्देशक नियुक्त गर्ने निर्णय गरेको थियो। उहाँ 4 वर्षे कार्यकाल पूरा गरेर गत भदौ 28 गते बाहिरिनु भएको थियो। लोडसेडिङ अन्त्य गरेको भन्दै आम जनताले घिसिङको प्रशंसा गर्छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 160 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि हुनेहरूमा 61 जना महिला र 79 जना पुरुष छन्। पछिल्लो 24 घण्टामा 4309 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा संक्रमितको कुल संख्या 2,72,215 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा देशभर 165 जना निको भएर घर फर्किएका छन्। यो सँगै डिस्चार्ज हुनेहरूको कुल संख्या 2,68,431 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 2 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेहरूको संख्या 2047 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 1737 रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 87 छ। हालसम्म कुल 21,01,059 जनाको पीसीआर परीक्षण भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले अर्धवार्षिक समीक्षा मार्फत बजेटको आकार घटाएको छ। चालू आर्थिक वर्ष 2077-78 का लागि सरकारले 14 खर्ब 46 अर्ब रुपैयाँको आय व्यय विवरण सार्वजनिक गरेको थियो। 6 महिनाको बजेट खर्चको अनुमानका आधारमा यस आर्थिक वर्षको बजेट 13 खर्ब 44 अर्ब 68 करोड रुपैयाँको मात्र हुने अर्थ मन्त्रालयले जनाएको छ। यो कुल बजेटको 91.19% मात्र हो। अर्थमन्त्री विष्णु पौडेलका अनुसार यो बजेट निर्वाचन र कोभिड खोपमा हुने खर्च समेत जोडेर हो। यसमा अनिवार्य दायित्व र पूर्व सहमति दिएका आयोजनाको बजेट कटौती नहुने पनि उहाँले जानकारी दिनुभएको छ। संशोधित अनुमान अनुसार चालू खर्च 9 खर्ब 14 अर्ब, पुँजीगत खर्च 2 खर्ब 83 अर्ब र वित्तीय व्यवस्थातर्फ 1 खर्ब 46 अर्ब रुपैयाँ विनियोजन गरिएको छ। बजेटको संशोधित अनुमान अनुसार चालू आर्थिक वर्षमा सरकारले राजस्व र आन्तरिक ऋणबाट 10 खर्ब 74 अर्ब 68 करोड, वैदेशिक अनुदानबाट 35 अर्ब र वैदेशिक ऋणबाट 2 खर्ब 35 अर्ब रुपैयाँ प्राप्त गर्ने लक्ष्य राखेको छ। अर्थमन्त्री विष्णु पौडेलले चालू आर्थिक वर्षमा 13 खर्ब 44 अर्ब 68 करोड रुपैयाँ खर्च हुने संशोधित अनुमान प्रस्तुत गर्नुभएको छ। मंगलबार बजेटको अर्धवार्षिक समीक्षाका क्रममा उहाँले कोभिड-19 का कारण सार्वजनिक खर्चमा कमी आउने बताउनु भएको छ। यो कुल बजेटको 91.19% हो। यो खर्च अनुमान गर्दा प्रतिनिधि सभाको निर्वाचन खर्च, कोभिड-19 विरुद्धको खोप खर्च, अनिवार्य दायित्व, पूर्व अनुमति दिएका आयोजनाको सम्भावित दायित्वलाई समेत समेटेको मन्त्री पौडेलले बताउनु भएको छ। त्यस्तै पुँजीगततर्फ 2 खर्ब 83 अर्ब 4 करोड विनियोजित रकमको 80.20% खर्च हुने अनुमान गरिएको छ। यस आर्थिक वर्षमा राजस्वबाट 10 खर्ब 74 अर्ब रुपैयाँ सङ्कलन हुने संशोधित अनुमान प्रस्तुत गरिएको छ। राजस्वको संशोधित अनुमान पूरा हुने दिशातर्फ रहेको, मुद्रास्फीति नियन्त्रणभित्र रहेको, वैदेशिक व्यापारमा सुधार आएको, शोधानान्तर स्थिति 1 खर्ब 24 अर्बले बचतमा रहेको, वैदेशिक विनिमय सञ्चित झण्डै 15 खर्ब रुपैयाँ रहेको,
कर्जा प्रवाह र निक्षेप सङ्कलन बढ्न थालेको मन्त्री पौडेलको विवरणमा प्रस्तुत गरिएको छ। उहाँले निर्वाचन खर्चको आकार अझै तयार नभए पनि निर्वाचन आयोगले हालसम्म भाग गरेको 7 अर्ब रुपैयाँको स्रोत सुनिश्चित गरेको बताउनु भएको छ। निर्वाचन खर्च मितव्ययी बनाइने उहाँले बताउनु भएको छ। पत्रकार सम्मेलनमा एमसीसीका बारेमा सोधिएको प्रश्नमा अर्थमन्त्री पौडेलले नयाँ संसदले नै यस विषयको टुङ्गो लगाउने बताउनु भएको छ। अंकित गर्न खोज्नु भएको एमसीसीको अनुमोदन के हुन्छ भन्ने कुरा होला। एमसीसीको अनुमोदन पार्लियामेन्टको नयाँ पार्लियामेन्टको गठनसँगै यो प्रश्नको जवाफ पनि नयाँ पार्लियामेन्टले सँगसँगै लिएर आउँछ भन्ने मलाई लाग्छ। राष्ट्रिय गौरवका आयोजनाहरूमा विनियोजन रकमको 15% भन्दा बढी मात्रै खर्च भएको जानकारी दिइएको छ। प्रदेश र स्थानीय तहको बजेट कार्यान्वयनका लागि अर्थ मन्त्रालयले समन्वय गरिरहेको मन्त्री पौडेलले बताउनु भएको छ। निर्वाचनका लागि माग भई आएको 7 अर्ब रुपैयाँ बजेटको प्रबन्ध भइसकेको र थप माग भएमा जुटाइने बताउँदै उहाँले साधारण खर्चका साथै निर्वाचन खर्चमा समेत मितव्ययता अपनाइने बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले कालीमाटी तरकारी बजारलाई व्यवस्थित गर्ने योजना सहित उपस्थित हुन निर्देशन दिनुभएको छ। मंगलबार कालीमाटी बजार अनुगमन गर्दै मन्त्री अर्यालले स्टल र सरसफाईका विषयमा कार्यतालिका र कार्यान्वयन लिएर फागुन 1 गते मन्त्रालयमा उपस्थित हुन समितिलाई निर्देशन दिनुभएको हो। उहाँले फोहोर व्यवस्थापन र स्टललाई व्यवस्थापन गर्न आवश्यक रहेको भन्दै अब मन्त्रालय र बजार समिति बीच छलफल गरी तत्काल एउटा निष्कर्षमा जाने बताउनुभयो। मन्त्री अर्यालले किसानको पसिनाको उचित मूल्य प्राप्त गर्नुपर्ने बताउँदै बजार र किसानलाई प्रत्यक्ष जोड्ने विधिको निम्ति मन्त्रालयले सोच बनाएको जिकिर गर्नुभयो। उत्पादनलाई बढावा दिने तथा उत्पादनलाई बजारमा बिक्री हुने वातावरण बनाउन सरकारको तर्फबाट योजना ल्याउने उहाँले जानकारी दिनुभयो। सरकारको तर्फबाट के गर्न पर्ने जरुरी छ कुनै विषयमा प्रत्यक्षता आफैले अवलोकन गरौँ भन्ने हिसाबले म आएको हो। यहाँ आएर सरसरी हेर्दाखेरि के देखियो भने व्यवसायीहरू खुसी नै हुनुहुन्छ। सरकारको तर्फबाट यहाँको व्यवस्थापनको तर्फबाट जुन खालको व्यापारीहरूको मानसिकता बुझेर मूल्य निर्धारण गर्ने भाडाकादेखि लिएर जे छ त्यसमा मैले आफैले पनि व्यापारीहरूलाई तपाईँहरूको के भनाइ छ के सुझाव दिनुहुन्छ भन्दा उहाँहरू ह्याप्पी नै हुनुहुन्छ। यस्तै उहाँले किसानलाई मलको अभाव हुन नदिने पनि दाबी गर्नुभएको छ। कालीमाटी तरकारी बजारबाट किसान र सर्वसाधारणको गुनासो आएको भन्दै मन्त्री अर्यालले अनुगमन गर्नुभएको हो। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। आम नागरिकको सहजता र देशको विकासका लागि भन्दै ठूला राष्ट्रिय आयोजनाहरूको रूपरेखा कोरिन्छ। तर मुलुकको समृद्धिका लागि निर्माण गर्न खोजिएका आयोजनाहरूमा केही व्यक्तिहरूको निहित स्वार्थले क्षति पुर्याउँदा समृद्धिको सपना तुहिने अवस्था उस्तै रहन्छ। यस्तै रामेछापको मन्थली नगरपालिका र खाँडादेवी गाउँपालिकाको बीचमा निर्माण भइरहेको सुनकोशी मरिन डाइभर्सन परियोजनाका कारण 500 घर डुबानमा पर्ने भन्दै स्थानीयहरू आक्रोशित बनेका छन्। गाउँठाउँमा निर्माण हुने आयोजना आम नागरिकको पक्षमा हुनुपर्छ। तर सुनकोशी मरिन डाइभर्सन परियोजना स्थानीयको हक हितमा भन्दा पनि ठाउँ विनाश गर्न भन्दै स्थानीयले जिल्ला प्रशासन कार्यालय रामेछापलाई ज्ञापन पत्र बुझाएका छन्। एक रिपोर्ट। सुनकोशी मरिन डाइभर्सन परियोजना सञ्चालन हुँदा रामेछापको मन्थली नगरपालिका र खाँडादेवी गाउँपालिकाका गरी 500 घर डुबानमा पर्दैछन्। तर परियोजनाले डुबान क्षेत्रका बासिन्दाका लागि वैकल्पिक बासको व्यवस्था नगरी काम सुरु गर्न लागेको भन्दै स्थानीयले विरोध गरेका छन्। परियोजना सुरु हुनु पहिले परियोजनाले स्थानीयको माग सम्बोधन गर्नुपर्ने माग राख्दै उनीहरूले जिल्ला प्रशासन कार्यालय रामेछाप मार्फत 13 बुँदे ज्ञापन पत्र बुझाएका छन्। यहाँका 500 घरधुरी मान्छेहरू निश्चित रूपमा विस्थापित हुने अवस्था छ र त्यो विस्थापित हुन्छ कि भनेर विगतको आयोजनाको कार्यशैलीलाई हेरेर अहिले यहाँको मान्छेहरू आयोजनाले यताको दर रेट निर्धारण नगर्दैको अवस्थामा अवेरनेस भएको अवस्था हो। यो एउटा सुरुको फेज हो र आयोजनाले यो कुरो बुझ्न जरुरी छ कि यस्तो राष्ट्रिय गौरवको आयोजनाहरू निर्माण हुँदाखेरि डुबान क्षेत्रबाट पीडित मान्छेहरूलाई विस्थापित होइन स्थापित गराउनुपर्छ। हामीलाई त्यहाँको हुने क्षतिबारे तथ्याङ्क चाहिँ अन्यलमा रहेका त्यहाँ जुन माझी
जातिहरू चाहिँ अति पिछडिएका वर्ग भएका हुनाले त्यहाँको वासस्थान नै नष्ट हुने हुना त्यहाँलाई चाहिँ अलिकति संरक्षण गरिदिन्छ होला सरकारले भन्ने आशा थियो, तर नहोला जस्तो लागेर हामीले चाहिँ सरकार मार्फत चाहिँ यो ज्ञापन पत्र बुझाउन लागेका छौँ। राष्ट्रिय गौरवको परियोजनाको रूपमा सुनकोशी मरिन डाइभर्सन परियोजना सञ्चालन हुने कुराले खुसी भएका स्थानीय अहिले परियोजनाले डुबान क्षेत्रका बासिन्दाका लागि वैकल्पिक बासको व्यवस्था नगरी काम सञ्चालन गर्न लागेपछि निराश भएका छन्। डुबान क्षेत्रमा पर्ने जमिनको उचित मुआवजा पाउनुपर्ने, शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी हुनुपर्ने, माझी समुदायको भाषा, संस्कार, संस्कृतिको संरक्षण समेत हुने गरी उचित बासको व्यवस्था हुनुपर्ने माझी समुदायको माग रहेको छ। विस्थापित हुँदै हुनुहुन्छ तर पनि पाउनुपर्ने सेवा सुविधा जुन आयोजनाले दिनुपर्ने कुराको विषयमा उहाँहरू अनभिज्ञ नै हुनुहुन्छ। चाहिँ रोजगारी, शिक्षा, स्वास्थ्य केहीको पनि ग्यारेन्टी गरिरहेको छैन आयोजनाले। त्यसकारणले त्यो कुराहरू माग गर्नका लागि र साथै त्यहाँको स्थानीय समुदायको पनि सेयर होस् त्यो लगानीमा, त्यो जुन आयोजनाले त अब विद्युत पनि उत्पादन गर्दैछ त्यसमा पनि स्थानीयको सेयर लगानी होस्। डुबान क्षेत्रमा पर्ने स्थानीयको उचित वैकल्पिक बासको व्यवस्थापन बिना परियोजनाको काम अगाडि बढ्न नदिने स्थानीयको भनाइ छ। परियोजनाको विरुद्धमा संघर्ष समिति समेत बनाएका स्थानीयले आफूहरूको माग पूरा नभए चरणबद्ध आन्दोलन गर्ने बताएका छन्। यसको मागको सम्बोधन पुरा भएन भने हाम्रो समिति, हामी यो मरिन डाइभर्सन सङ्घर्ष समिति हामी गठन गरेका छौँ। यो माग पुरा नभए हामी चरमबद्ध आन्दोलन गर्ने नै छौँ। डुबान क्षेत्रका बासिन्दाको माग सम्बोधन गर्नका लागि समन्वयकारी भूमिका निर्वाह गर्ने जिल्ला प्रशासन कार्यालय रामेछापले जनाएको छ। यहाँको मागको सम्बन्धमा अब छिटै आयोजनासँग सम्पर्क गरेर के गर्न सकिन्छ म चाहिँ सकारात्मक छु। सुनकोशी नदीको पानी मरिन खोलामा छारी बागमती नदी मार्फत 5 जिल्लाका 1,22,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने सुनकोशी मरिन डाइभर्सन परियोजनाको उद्देश्य रहेको छ। अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाको बजारीकरण गर्दै निर्यात बढाउन गुणस्तरीय चिया उत्पादन प्रशोधनको विषयमा राष्ट्रिय चिया तथा कफी विकास बोर्ड मार्फत अध्ययन अनुसन्धान सुरु गरिएको छ। नेपाली चियालाई छिमेकी मुलुक भारतमा मात्र नभएर अन्य देशहरूसम्म पनि निर्यात गर्नेतर्फ केन्द्रित भएर गुणस्तरीय चिया उत्पादनमा जोड दिँदै चियाका क्षेत्रमा अध्ययन अनुसन्धान गर्न थालिएको हो। एक रिपोर्ट। नेपाली चियाको उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा स्थापित गर्न, चियाको गुणस्तर बढाउन र अर्गानिक उत्पादन गर्न किसानहरूलाई प्रोत्साहन गरिएको छ। नेपाली चियाले ब्रान्ड पाएकोले त्यसको माध्यमबाट अन्तर्राष्ट्रिय बजारमा गुणस्तरीय चिया निर्यातमा केन्द्रित भएर चियाको अर्गानिक उत्पादन गरी गुणस्तरीय बनाएर बजारमा पठाउनु पर्ने राष्ट्रिय चिया तथा कफी विकास बोर्डको निष्कर्ष छ। ट्रेडमार्कलाई अन्तर्राष्ट्रिय ट्रेडमार्कको माध्यमबाट नेपालको क्वालिटीको चिया अन्तर्राष्ट्रिय बजारमा स्थापित गर्नको लागि अहिले चाहिँ यो एक्सपोर्टको इन्क्रिज कसरी बढाउन सकिन्छ भनेर चाहिँ एउटा ट्रेसेबिलिटी कन्सेप्ट, अर्गानिक प्रोडक्सनलाई मार्केट प्रमोसनको उद्देश्यका साथ ट्रेसेबिलिटी कन्सेप्टको चाहिँ नेपालकै चियाको इतिहासमा गभर्नमेन्ट सरकारको मातहतबाट अहिले यो परियोजना अहिले सुरु हुन गइरहेको छ। नेपाली चियाको दिगो निर्यात अभिवृद्धि आयोजनाको माध्यमबाट अन्तर्राष्ट्रिय बजारमा चिया पुर्याउने उद्देश्यले अन्तर्राष्ट्रिय बजारमा लैजान गुणस्तरीय र लोगोको प्रयोग कसरी गर्ने भन्ने विषयमा छलफल भइरहेको प्रदेश नम्बर 1 का कृषि राज्य मन्त्री रामबहादुर मगरले जानकारी दिनुभयो। उहाँले नेपाल टी क्वालिटी अफ हिमालयज नाम भएकाले यो लोगोको प्रयोग गरेर भारतमा मात्र नभएर अन्य देशमा समेत चिया निर्यात गरेर राम्रो आम्दानी लिन सकिने विश्वास व्यक्त गर्नुभयो। नेपाल सरकारले तोकेको जुन न्यूनतम ज्याला छ त्यो ज्याला अनुसार चाहिँ हामीले न्यूनतम ज्याला दिनै सकिँदैन, किनकि यो उत्पादन जुन पत्ती टिपाई गर्दाखेरि धेरै समय पनि लाग्ने र एकजना मजदुर बराबर कम्तीमा पनि 5 देखि 10 केजीसम्म पनि टिप्न सकिँदैन। सहकारी र किसानको अन्तर्राष्ट्रिय बजारमा पहुँच नहुने भएका कारण सरकारले बजारीकरण साथै चिया किसानको समस्याहरूको विषयमा गम्भीर भएर किसानहरूलाई सहयोग गर्नुपर्ने रामचे अर्गानिक चिया उत्पादक सहकारी संस्थाका मदन राई बताउनुहुन्छ। अब चिया प्लकर्स श्रमिकहरूले चाहिँ तपाईँको चिया प्लकिङ गरेर लिएर आउँछ, त्यस पछाडि तपाईँको वेटिङ गर्ने काम हुन्छ। त्यहाँ वेटिङ मेसिन त्यहाँ काटान त्यस पछाडि कति केजी भयो भनेर हाम्रो लगभग एउटा ट्रकमा 60 केजी जति जान्छ।
र के छ भने हामीले चिया चाहिँ यहाँ राखिन्छ। चियाको क्षेत्रमा काम गर्दै आएका सहकारी तथा किसानहरूले नेपाली चियाको बजारीकरणमा समस्या रहेको गुनासो गर्दै आएका छन्। किसानको स्तरबाट कुरा गर्दा चिया बजारीकरणको समस्या हुनुका साथै अर्ग्यानिक प्रमाणीकरणमा कठिनाई रहेको, श्रमिकको ज्याला लगायतका विषयमा समस्या रहेको चिया उत्पादक जिल्ला सहकारी सङ्घका अध्यक्ष इन्द्र सारू मगरको भनाइ छ। कृषि गर्ने खेतालाको रूपमा मात्रै धेरै ठाउँमा व्यवहार गरेको पाइन्छ र उनीहरूको ज्याला मजदुरी चाहिँ सरकारले तोकेको मापदण्डको मजदुरको नभएर सामान्य खेतीपाती गर्दाखेरि अरू खेतीमा जसरी ज्याला दिइन्थ्यो त्यही ढाँचामा प्रयोग गर्ने गरेको हामीले अहिले चिया क्षेत्रको धेरै जसो समस्या चाहिँ त्यो देख्छौँ। अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाको निर्यातको ठूलो सम्भावना रहेको तर्फ केन्द्रित भएर सरकारले चिया उत्पादन, प्रशोधन, गुणस्तर साथै बजारीकरणका लागि सहयोग गर्ने हो भने नेपाली चियाले विश्व बजारमा राम्रो ब्रान्ड बन्ने अपेक्षा गर्न सकिन्छ। धनकुटाबाट टिभी जर्नलिस्ट कोकिला भण्डारीको रिपोर्ट। अब बिजनेस न्यूज। नेपाल राष्ट्र बैंकले विदेशी लगानी भित्र्याउन पूर्व स्वीकृति लिनु नपर्ने गरी नयाँ विनियमावली तयार पारेको छ। राष्ट्र बैंकको विदेशी विनिमय विभागले विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावली 2077 तयार पार्दै विदेशी लगानी भित्र्याउन राष्ट्र बैंकबाट पूर्व स्वीकृति लिनु नपर्ने व्यवस्था प्रस्ताव गरेको हो। राष्ट्र बैंकले सर्वसाधारण तथा सरकारवालाहरूको जानकारीका लागि मंगलबार सार्वजनिक गरेको हो। विभागका कार्यकारी निर्देशक बम बहादुर मिश्रले मस्यौदा तयार भएको र सरकारवालाहरूको सुझाव समेत समेटेर यसलाई अन्तिम रूप दिइने जानकारी दिनुभयो। नियमावलीमा विदेशी लगानी हुने कम्पनी तथा उद्योगमा कम्पनी तथा उद्योग दर्ता लगायतका सम्भाव्यता, अध्ययन खर्च र पूर्व सञ्चालन खर्च बाबतको विदेशी मुद्रा इच्छुक विदेशी लगानीकर्ताले बैंकिङ प्रणाली मार्फत नेपाल पठाउन वा भित्र्याउन विदेशी लगानीको पूर्व स्वीकृति वा राष्ट्र बैंकको स्वीकृति लिनु नपर्ने नियमावलीमा उल्लेख गरिएको छ। यसैगरी विदेशी लगानी स्वीकृति गर्ने निकायबाट विदेशी लगानीको स्वीकृति प्राप्त गरे पश्चात सो बापतको विदेशी मुद्रा नेपाल पठाउन वा भित्र्याउन राष्ट्र बैंकबाट पूर्व स्वीकृति समेत लिनु नपर्ने, तर विदेशी लगानी स्वीकृत भए पश्चात विदेशी मुद्रा भित्र्याउनु पूर्व तोकिएको ढाँचामा लिखित जानकारी दिए पुग्ने व्यवस्था समेत प्रस्ताव गरिएको छ। अब स्पोर्ट्स न्यूज। काठमाडौँमा जारी राष्ट्रिय महिला लीग फुटबलमा त्रिभुवन आर्मी क्लबले वालिङ नगरपालिकालाई पराजित गरेको छ। साधोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा आर्मीले स्याङ्जाको वालिङलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। आर्मीलाई जित दिलाउन शर्मिला थापा र विमला चौधरीले 1-1 गोल गरिन्। खेलको 83औं मिनेटमा वालिङ 10 खेलाडीमा समेटिएको थियो। वालिङकी क्याम्ब्रिनी डिफेन्डर कियो मेग्ने फेनिसानाइलीले 2 पहिलो कार्ड पाउँदै मैदानबाट बाहिरिएकी थिइन्। जितसँगै आर्मीले 8 खेलमा 19 अङ्क जोडेको छ। आर्मी लिगको दोस्रो स्थानमा रहेको छ। वालिङ 8 खेलमा 11 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। निर्वाचनको प्रक्रिया अघि बढाउन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन आयोगलाई आग्रह। आधिकारिक नेकपा आफैसँग रहेको दाबी। प्रधानमन्त्रीको असंवैधानिक कदम नसचिए देश राजनैतिक सङ्कटमा फस्ने प्रचण्ड नेपाल समूहको चेतावनी। आन्दोलनमा अन्तर्राष्ट्रिय समर्थन जुटाउन प्रयासरत। पहिलो चरणमा 40 र दोस्रो चरणमा 37 जिल्लामा चुनाव गर्ने सरकारको निर्णय। आवश्यक तयारीमा जुट्न मातहतका निकायलाई निर्देशन। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देवसाक्य नियुक्त। कुलमानको प्रसङ्ग हटियो। हिजो विद्यालयबाट थुतेर जनमुक्ति सेना बनाएकाहरूको पुष्पकमल दाहाल प्रचण्डले अवमूल्यन गरेको मन्त्री लेखराज भट्टको आरोप। कार्यकर्तालाई बिर्सेर परिवारवादमा लागेको दाबी। नागरिक एपबाटै सामाजिक सुरक्षा कोषको सेवा लिन सकिने। कोषले प्रवाह गर्ने सेवालाई सहज र प्रविधि मैत्री बनाउने उद्देश्य अनुरूप नागरिक एप मार्फत सर्वसुलभ ढङ्गले मोबाइलबाटै प्राप्त गर्न सकिने। पछिल्लो 24 घण्टामा 4309 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा 160 जना कोरोना संक्रमित थपिए। 165 जना संक्रमित निको, 2 जनाको मृत्यु। सरकारले अर्धवार्षिक समीक्षा मार्फत 14 खर्ब 46 अर्ब रुपैयाँ सार्वजनिक भएको बजेट 13 खर्ब 44 अर्बमा झारियो। अनिवार्य दायित्व र पूर्व सहमति दिएका आयोजनाको बजेट भने कटौती नहुने। ताप्लेजुङमा भिरमा लागेको डढेलोले श्रीजङ्गा गाउँपालिका 3 तेल्लोकको खुन्द्रुङवा आधारभूत विद्यालय भवन जल्यो। कार्यालयको खाता लगायत सामग्री निकाल्ने प्रयास गरेका टङ्क भट्टराई घाइते।
बागरथीको हत्यारा छिट्टै पत्ता लगाएर कारबाही गर्ने गृहमन्त्री रामबहादुर थापाको प्रतिबद्धता। जनतालाई शान्ति र सुरक्षा दिनु सरकारको दायित्व भएकाले यसमा सरकारले ध्यान दिनुपर्नेमा जोड। कमल पोखरी विश्वरूप भगवती गुठीको रहेको प्रमाण। कमलको फूल मानन्दर समुदायको रोहबरमा चढाउनु पर्ने परम्परा। 51 दिनदेखि वीर अस्पतालमा आमरण अनसनरत गङ्गामाया अधिकारीको जीवन रक्षा र न्यायको माग गर्दै मानवाधिकार कर्मीद्वारा बालुवाटारमा प्रदर्शन। गङ्गामाया सहितका पीडितहरूले नेपालमा न्याय नपाए यस विषयलाई अन्तर्राष्ट्रियकरण गरिने चेतावनी। सर्लाहीको मलङ्गवा नाकामा भारतीय पक्षबाट अवरोध। नाका नखुल्दा राजस्व कमी हुनुको साथै अवैध तरिकाले आवत जावत बढ्दा सुरक्षाको दृष्टिले समेत कठिनाई। जिल्ला प्रहरी कार्यालय उदयपुरद्वारा 121 केजी गाँजा सहित एक व्यक्ति पक्राउ परेमा धनगढीमाई नगरपालिका 10 0 माइलका 41 वर्षीय सन्त बहादुर मगर। आन्तरिक राजस्व विभागको महानिर्देशक पदमा दीर्घराज मैनाली नियुक्त। सामान्य प्रशासन मन्त्रालयले नाम स्वीकृत दिनसाथ कार्यभार सम्हाल्ने। भक्तपुरमा निर्माणाधीन वीर अस्पतालका लागि आर्थिक अभाव नहुने अर्थमन्त्री विष्णु पौडेलको भनाई। स्थानीय निकायका प्रमुखलाई 6 महिनाभित्र प्रगति प्रतिवेदन पेश गर्न आग्रह। राष्ट्रिय महिला लीग फुटबलमा त्रिभुवन आर्मी क्लब विजयी। आर्मीद्वारा वालिङ 2-0 गोलले पराजित। पश्चिमी क्षेत्रका उच्च पहाडी र हिमाली जिल्लामा हिमपातको सम्भावना। तराईका जिल्लामा हुस्सु र कुहिरोले जनजीवन प्रभावित। मोरक्कोमा भीषण वर्षा र बाढी। कम्तीमा 24 जनाको मृत्यु, 10 जनाको उद्धार। अझै केही व्यक्ति बेपत्ता, खोजी कार्य जारी। पूर्व अमेरिकी राष्ट्रपति ट्रम्प विरुद्धको महाअभियोगको सुनवाई सुरु। राजनैतिक पूर्वाग्रहबाट प्रेरित रहेको आरोप। भारतमा नेपाली बालिकाको सामूहिक बलात्कारपछि हत्या भएको 12 दिनपछि उजुरी दर्ता। सब नजलाई राखेमा र कतै उजुरी गरेमा बालिकाको परिवारलाई नै मार्ने धम्की दिएका कारण उजुरी दिन ढिलाइ भएको मृतकका बाबुको भनाई। रोनाल्डोलाई पछि पार्दै फुटबलर स्टार खेलाडी लियोनल मेसी दशककै उत्कृष्ट फुटबलर घोषित। विरोध प्रदर्शनमा संयमता अपनाउन म्यानमारको सेनाको आह्वान। देशमा स्थिरताका लागि प्रदर्शन र विरोध बाधक हुने सेनाको ठहर। र भारतको उत्तराखण्डमा गएको हिम पहिरोमा परेर 26 जनाको मृत्यु, 180 जना अझै बेपत्ता। बेपत्ता भएका व्यक्तिहरूको खोजी तथा उद्धार कार्य जारी। अब एउटा रोचक प्रसङ्ग। एक प्लेट बिरयानीको मूल्य कति पर्ला? 200, 500 वा 1000। तर अचम्म दुबईको एक रेस्टुरेन्टमा विश्वकै महँगो बिरयानीको लन्च गरिएको छ, जुन बिरयानीको मूल्य 32,000 रुपैयाँ रहेको छ। दुबईको बम्बे बोरहा रेस्टुरेन्टको 1 वर्ष भएको वर्षगाँठको उपलक्ष्यमा रेस्टुरेन्टले यो बिरयानीको नयाँ मेनु ल्याएको हो। यो बिरयानीमा 23 क्यारेटको सुनका साथै बिरयानी मिसाइन्छ। हालै मात्र एक लन्च गरिएको संसारकै महँगो यो बिरयानी अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। निर्वाचनको प्रक्रिया अघि बढाउन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन आयोगलाई आग्रह। आधिकारिक नेकपा आफैसँग रहेको दाबी। दिनेश थपलियाले आयोगको तयारीका बारेमा प्रधानमन्त्रीज्यूलाई जानकारी गराउनुभयो। पहिलो चरणमा 40 र दोस्रो चरणमा 37 जिल्लामा चुनाव गर्ने सरकारको निर्णय। आवश्यक तयारीमा जुट्न मातहतका निकायलाई निर्देशन। प्रधानमन्त्रीको असंवैधानिक कदम नसचिए देश राजनीतिक सङ्कटमा फस्ने। प्रचण्ड नेपालसम्मको चेतावनी। आन्दोलनमा अन्तर्राष्ट्रिय समर्थन जुटाउन प्रयासरत। सरकारद्वारा अर्धवार्षिक समीक्षा मार्फत बजेटको आकार घटाइयो। चालु आर्थिक वर्षका लागि 14 खर्ब 46 अर्ब रुपैयाँको आय व्यय सार्वजनिक। र राष्ट्रिय महिला लीग फुटबलमा त्रिभुवन आर्मी क्लब विजयी। आर्मीद्वारा वालिङ 2-0 गोल अन्तरले पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले यसअघिको संस्करणमा सोधेको प्रश्नको अन्तिम जवाफ यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।